दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। फरक अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथमा कुराकानी गर्दै आएको कुरा त यहाँलाई अवगत नै छ। आज भने हामी एउटा यस्तो विषय उठाउँदैछौँ जो सुन्दाकै तितो पनि लाग्न सक्छ, तर यथार्थमा कसैले कसैको काममा अवरोध डालेको जस्तो न्यारेसन पनि बनिरहेको छ। तर जो पीडित छन् ती पीडितहरू वर्षौँदेखि पीडा भोग्न बाध्य बनिरहेका छन्। अर्थात् काठमाडौँको फोहोर मैला व्यवस्थापनको विषय। एकातर्फ काठमाडौँका मेयर बालेन्द्र शाहको चर्चा चुलिँदै गर्दा उनले गरेका कामहरू प्रशंसाको आधार बन्दैछन् र उनले गरेका निर्णयहरू एकदम राम्रा निर्णय गरिरहेका छन्, जसले चाहिँ उदाहरण प्रस्तुत गरिरहेको छ भन्ने खालको एउटा न्यारेसन छ र उनको पक्षधर र समर्थकहरूले यसलाई अझ बढावा दिइरहेका छन्। तर सँगसँगै उनको सबैभन्दा महत्त्वपूर्ण काम अथवा भनौँ स्थानीय तह काठमाडौँ महानगरपालिकाले गर्ने सबैभन्दा ठुलो र मुख्य काम हो फोहोर मैला व्यवस्थापन। र फोहोर मैला व्यवस्थापन भन्ने बित्तिकै त्योसँग डम्पिङ साइटको पीडाको विषय जोडिएर आउँछ। प्रत्येक वर्ष सहमतिहरू हुने गर्छन् र ती सहमतिहरू कार्यान्वयन भएनन् भनेर फेरि आन्दोलन भएर फोहोर रोक्ने अवस्था सिर्जना हुँदै गर्दा बालेन्द्र शाह जस्ता मेयर बनिसकेपछि आफ्नो पीडामा मलम लाग्ने त्यहाँ डम्पिङ साइटका पीडितहरूले पनि महसुस अथवा त्यो आभास गरेका थिए। तर सहमति भएको यो एक वर्षमा बिस्तारै फोहोर मैला व्यवस्थापनमा सहजता आयो र बालिन त्यसमा केही असफल देखे पनि फेरि सफल भए भन्ने न्यारेसन बन्दै गर्दा ती पीडितहरूको पीडा भने उस्तै छ भनेर फेरि फोहोरै रोक्नुपर्ने अवस्थाको आन्दोलन गर्न बाध्य हुँदैछौँ है भन्ने खालको अवस्था सिर्जना भएको छ। यो प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना विश्वाससँग। यहाँलाई कार्यक्रममा स्वागत छ। अब यो काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण विषय अथवा जोसुकै मेयर होस् स्थानीय तहको नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फोहोर मैला व्यवस्थापनको विषय हुन्छ। र इभन बालेन्द्र शाहकै कुरा गर्ने हो भने नि उनी गत वर्ष लगभग असफलै भयो भन्ने खालका प्रचारबाजी भयो, त्योसँग जोडिएको कुरा फोहोर मैला व्यवस्थापन थियो। तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, एकदम बिचमा सहमति भयो, फेरि फोहोर मैला व्यवस्थापन भइरहेको थियो। अहिले आएर तपाईँहरू फेरि सहमति कार्यान्वयन भएन भनेर आन्दोलनको तयारीमा हुनुहुन्छ। एकदमै यो फेरि यो कन्टिन्यू हेर्ने हो भने, यसको चक्र हेर्ने हो भने पनि जब बर्खा लाग्छ अनि फेरि आन्दोलन हुने खालको पनि देखिरहेको छ। यसलाई चाहिँ आफ्नै तरिकाले व्याख्या गर्न सक्यो, विश्लेषण गर्न सक्यो। अब तपाईँ त त्यहाँको सरकार समितिको व्यक्ति पीडित, तपाईँको नजरमा चाहिँ यो आन्दोलन फेरि किन आवश्यक पर्यो? कस्तो भयो भने अब कुनै पनि मान्छेको बाँच्न पाउने अधिकार भनेर राज्यले सुनिश्चित गरिएको अधिकारको विरुद्धमा म गए पनि, बालेन्द्र शाह गए पनि, अरू प्रधानमन्त्री गए पनि, अरू जोसुकै राज्य सञ्चालकहरू गयो भने त्यसको विरुद्धमा त बोल्नु पर्यो। किनभने जस्तै उपत्यकाभरिको सबै फोहोर लहर त्यहाँ राखिदिएको छ, त्यसको म्यानेज गर, व्यवस्थापन गर भनेर भन्दा उसले गर्दैन। खालि चाहिँ उसका ट्रकहरू गएर डाँडाबाट फोहोर खनाइदिएर अनि दौडेर काठमाडौँ आएर फेरि अर्को टिप लहर खनाउने मात्र चाहिँ दिनचर्या चाहिँ काठमाडौँ महानगरपालिकाले गरिराखेको छ भनेपछि उसलाई हामीले सधैँ सेल्युट गरिराख्नुपर्छ भन्ने कुरा भएन। किनभने हामीले चाहिँ बालेन्द्र शाहलाई त्यति बेला पनि भनेका थियौँ कि सहमति गर्नु, त्यति बेला बन्द थियो, बन्द भइसकेपछि सहमति भयो। उहाँ आफैले गरेको सहमति अहिले कार्यान्वयन गर्नुभएको छैन। उहाँलाई हामी के पनि भन्यौँ भने तपाईँ आफै आएर, तपाईँका कर्मचारी आएर यहाँनिर हामी घडेर दिन्छौँ, घर बनाएर बस्नुहोस् न त, हामी फ्रीमा दिन्छौँ, तपाईँ घर बनाएर बस्नुहोस्। र त्यहाँ कति छटपटाहट रहेछ, त्यसको गन्धहरू कति रहेछन्, त्यहाँ मान्छेहरू कसरी दिनको चाहिँ आफ्नो दैनिक जीवनचर्या कसरी गुज्रिएको रहेछ भन्ने कुराको बारेमा रियालिटी थाहा हुन्छ भनेर पनि हामी पटक पटक भन्यौँ। होइन, अब त्यो अवस्था म आउन दिँदैन, म चाहिँ खालि चाहिँ गर्न आएको मान्छे हुँ, म चाहिँ यसको टोटल्ली म्यानेज गर्छु भनेको पनि त आज एक वर्ष भइसक्यो। तर उहाँले एउटा पनि चाहिँ हिजोको निरन्तरताभन्दा बाहेक एउटा पनि सुधारका कामहरू त डम्पिङ साइटमा गर्नु भएन। के सहमति भएको थियो, के भयो त्यसो भए? अहिले उहाँले सहमति गर्ने भनेको थियो फोहोर र मान्छे म सँगै राख्दैन, तपाईँहरूको माग पनि रहेछ, फोहोर र मान्छे हामी सँगै बस्न सकेनौँ भनेर हामी पटक पटक हामी भन्यौँ र राज्यले पटक पटक चाहिँ त्यसको के भन्छ सम्झौता गर्यो। र पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको मेयर आफैले सम्झौता गर्नुभयो र उहाँले फेरि चाहिँ त्यो बस्ती हटाउने, यो चाहिँ फोहोरलाई गन्धरहित बनाउँछु, म ट्रिटमेन्ट गरेर खोलामा चाहिँ फोहोर त्यो कालो झोल हाल्दैन, यी यावत विषयहरू, सडकमा बत्ती राख्छु, म सडक सधैँ सफा गर्छु, त्यहाँ झोलहरू चुहाउँदै लाँदैन, राति मात्र फोहोर लान्छु, यस्ता टाइपका चाहिँ 18-20 वटा चाहिँ उहाँहरूले सम्झौता गर्नुभयो, त्यो खाली चाहिँ रड्डी टोकरीमा हाल्दिनु भयो। खाली सम्झौताका लागि सम्झौता मात्र होइन नि त, त्यो त कार्यान्वयनका लागि सम्झौता हुनु पर्यो। अब बालेन्द्र शाहले यहाँ जतिसुकै चर्चा उहाँको भए पनि, जतिसुकै चर्चा चुलिए पनि, तर उहाँले अर्का ठाउँ फोहोर गरिराख्नु भएको छ नि त। यो कुराको बारेमा उहाँको समर्थकहरू, शुभचिन्तकहरूले बुझ्नु पर्दैन, त्यहाँ गएर हेर्नु पर्दैन। अहिले रियलमा के भइराखेको छ भने तपाईँ खोलो पुरै दुर्गन्धित छ, त्यो लिचेटको झोलले, कालो झोलले त्यहाँ फोहोर लगेको छ, डाँडाबाट खनाइदिएको छ, त्यहाँ कोही एउटा ढिक्को माटो हालेर त्यहाँ पुरिएको छैन। त्यहाँ चाहिँ म गन्ध नआउने औषधि छर्किन्छु भन्नुभएको थियो, त्यो गन्ध नआउने औषधि नहालेको अब कति दिन भइसक्यो। र मान्छेहरू चाहिँ अब यो घाममा आफ्नो खेतीपाती, मकै गर्नुपर्ने, धान लाउनुपर्ने, अब खेतीको बेला भएको कारणले गर्दा, बर्खाको समय भएको कारणले गर्दा मान्छेहरू त खेतीपातीमा हुन्छ। अब त्यो खेतीपातीमा दैनिक गएर काम गर्न सक्ने अवस्था छैन, मान्छेहरू त्यहीँ भमिट गर्ने, त्यहीँ रिँगाटा लाग्ने, त्यहीँ ढल्ने, त्यस्तो खालको त्यहाँ गन्ध छ। हो, त्यो गन्धको नियन्त्रण गर्ने विधि खोज भनेर हामी पटक पटक भनिराखेका छौँ। उहाँ आफैले भन्नुभयो तपाईँहरूका समस्या हल नगरिकन म त मालै लाउँदैन। कति राम्रो कुरा, फोहोरको समस्या हल नगरी म चाहिँ विजयको माला पनि लाउँदिनँ भनेर चाहिँ पुरै चाहिँ सस्तो लोकप्रियताका लागि उहाँ गएर चाहिँ भाषण गरिदिने, अनि त्यहाँ यहाँ काठमाडौँ फर्किसकेपछि त्यताको उहाँले मतलब नगर्ने। भनेपछि उहाँ चाहिँ कानुनका कुरा गर्ने, यहाँ चाहिँ म सिंहदरबारको फोहोर उडाउँदैन, मेरो नगरपालिकामा छ भन्ने, अर्का नगरपालिकामा लगेर फोहोर राख्ने र अनि उहाँ चाहिँ पन्छेर भागेर आउने, यो टाइपको स्थितिबाट उहाँले चाहिँ कानुन लाग्दैन, उहाँलाई उहाँले चाहिँ त्यसको हल गर्नु पर्दैन। कुन कानुनमा छ कि अर्को जिल्ला, अर्को पालिकामा लगेर फोहोर गरिदिएर आउने भन्ने त काहीँ पनि उल्लेख छैन यो राज्यमा। चाहिँ के को आधारमा विश्वास गर्नुभयो? उहाँले गएर एग्रिमेन्ट गरिसकेपछि म पहिलो आएँ, म फर्स्ट आएँ, मैले चाहिँ गर्नका लागि आएको हो, म चाहिँ कार्यान्वयन गरेर देखाउँछु, मलाई विश्वास गर्नुहोस्, त्यही कारण म माला पनि लागेको छैन, तपाईँहरूको समस्या हल नभएर मैले अबिर पनि लागेको छैन, मलाई यो पीडाले छोइराखेको छ भनेर मान्छेहरूको भावनामा खेलेर उहाँ त्यहाँबाट फुत्केर आउनुभयो। त्यस पछाडि जबरजस्ती हामी चाहिँ साइन गर्न लायौँ, एग्रिमेन्ट गर्न लायौँ, त्यो एग्रिमेन्ट कार्यान्वयन गर्नुहुन्न भनेपछि त हामीले विश्वास गऱ्यौँ, उहाँले धोका दिनुभयो। अब यो 17-18 वर्षमा तपाईँहरूले त प्रधानमन्त्रीदेखि वडाध्यक्षको लेभलसम्म सहमति गर्नुभएको छ, एकदमै होइन, सयौँ सहमतिहरू गर्नुभएको छ। त्यो विगतको सहमति भन्दा यो सहमति त्यसमा फरक रहेन, अहिलेको रहेन। उहाँले त्यही निरन्तरता दिनुभयो र पछाडिपट्टि हामी के गर्यौँ भने फेरि अब चाहिँ यो केन्द्रीय सरकारको पनि दायित्व हुन्छ, यो चाहिँ राज्य देशको राजधानी भएको हुनाले देशको प्रधानमन्त्रीलाई पनि यो विषय जानकारी गराउनुपर्छ भनेर हामी 1 महिना अगाडिपट्टि फेरि प्रधानमन्त्री कार्यालयमा हामी ढकढक्याएर उहाँले चाहिँ एउटा हल गर्छु म, यो चाहिँ दीर्घकालीन समाधान गर्छु भन्ने खालको आश्वासन दिनुभयो र 10 दिनमा सबै चाहिँ के हो समस्या, त्यसलाई हल गर्ने विधि के हुन् र किन कसले रोकिराखेको छ र कहाँ कहाँ रोकिएको हो, यो विषय चाहिँ मलाई 10 दिनभित्र चाहिँ कार्ययोजना के गर्नुपर्ने भनेर त्यो सहित ल्याउनुहोस् र त्यहाँको मुआब्जा दिनुपर्ने हो कि, त्यहाँ घरहरू उठाउनु पर्ने हो कि, त्यहाँ चाहिँ सडक बनाउनु पर्ने हो, फोहोरको व्यवस्थापन कसरी गर्ने, कुन विधिबाट गर्ने, यी सबै कुराको बारेमा ल्याउनुहोस् भनेर सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिएको पनि आज 1 महिना भयो। त्यो 1 महिना भइसकेदाखेरि पनि हिजो म सहरी विकास मन्त्रालय पनि गएँ, त्यहाँ जाँदाखेरि पनि त्यो चाहिँ प्रतिवेदन चाहिँ प्रधानमन्त्री कार्यालयमा पुगेको छैन, आज पुग्छ भन्ने कुरा भयो। त्यस पछाडि हामी फर्क्यौँ र एउटा अब हामीले चाहिँ यो राज्यले हल गरिदियो भने प्रधानमन्त्रीकै लेभलबाट चाहिँ यो चाहिँ सदाका लागि हल गर्नु पर्यो, उसका कानुन, उसलाई दिएका कानुनहरू चाहिँ उसले प्रयोग गर्न सक्दैन, त्यो कानुनलाई चाहिँ आफ्नो ढङ्गले परिचालन गर्छ र अर्काको ठाउँमा चाहिँ नजान पाउने ठाउँमा जान्छ त्यो कानुनमा टेकेर भने त्यो कानुन चाहिँ फिर्ता लिनु पर्यो र चाहिँ उपत्यकाभरिको एउटा कानुन बनाउनु पर्यो। जस्तै उपत्यका विकास प्राधिकरण भनेर बनाइएको, जस्तै उपत्यका फोहोर मैला व्यवस्थापन प्राधिकरण यो राज्यले बनाउन सक्छ नि, अनि ती बालेन्द्र शाहका कानुनी अधिकारहरू चाहिँ माथि ल्याउनु पर्यो नि त केन्द्रीय सरकारले। त केन्द्रीय सरकारले लगाम लगाउनु पर्यो, छाडा हुनु दिनु भएन, त्यो कारण मात्र हल हुन्छ भन्ने उद्देश्यले हामी त्यो गरेका छौँ। र आन्दोलनको कार्यक्रम पनि एकदम हामीले आन्दोलनको कार्यक्रम पनि हामीले हप्ता दिनसम्म चाहिँ 2 घन्टा, 4 घन्टा, 6 घन्टा गर्दै 1 दिन 2 दिन 3 दिन यसरी चाहिँ अबको कार्यक्रमको चाहिँ राज्यलाई पनि झकझकाइराख्ने। त्यहाँको समस्या, यहाँ चाहिँ फेरि 30-40 लाख मान्छे बस्छन्, त्यहाँ हामी 50-60 हजार 1 लाख मान्छे बस्छौँ, कम्तीमा हामीले चाहिँ यहाँको मान्छेलाई पनि उकुस मुकुस नहोस्। यहाँ चोकै पछि चाहिँ बालेन आउने बित्तिकै चोकै पछि चाहिँ फोहोर भयो नि त, उहाँले त हल गर्न सक्नु भएन। त्यो निकास दिएको हो हामीले सम्झौता गरेर, तर उहाँले के गर्नु भने त्यो सम्झौताकै विरुद्धमा आफू सम्झौता गर्ने आफै त्यही विरुद्धमा जाने कारणले गर्दा फेरि चाहिँ हामी अर्को चरणको चाहिँ एउटा चाहिँ अब लास्ट चाहिँ आन्दोलन गर्ने कि फोहोर पनि चाहिँ त्यहाँ सदाका लागि उहाँले नल्याओस्, हामी आन्दोलन गर्नै परेन, संविधानले भने जस्तो हामी त्यही स्वच्छ वातावरणमा बस्न पाउँछौँ होइन भने त्यो स्वस्थ वातावरण भत्क्याउने बिगार्ने काम त बालेन्द्र शाहले गर्नुभयो नि। त्यो किन गर्नुभयो उहाँले? त त्यो त संविधान विरोधी गतिविधि त उहाँ पनि त गरिराख्नु भएको छ, मान्छेको बाँच्न पाउने अधिकारमा हनन गर्नुभएको छ। जस्तो नि तपाईँहरूको कुरा मान्ने हो भने जस्तो उहाँले भन्नुभयो मैले गराए होइन विगतमा, म त नयाँ मान्छे हुँ, स्वतन्त्रबाट आएको केही गर्छु भनेर सम्झौता गर्नुभयो। तपाईहरु पनि सम्झौताको लागि तयार हुनुभयो, केही कामहरु पनि देखे जस्तो बाटो पिच त भयो, बाटो पिच भयो, उसको जहाँसम्म फोहोर लान्छ त्यहाँसम्म भयो, त्यहाँबाट उता जनताले सुविधा उपभोग गर्न पाउनु पर्दैन। यो बिचमा नि अझ मैले जोडे नास्टले पनि अनुसन्धान गर्यो होइन, त्यहाँको पानी त पिउनै मिल्ने बनाउन सकिने रहेछ भनेर चर्चा पनि भयो एकदमै। अब यो यसो भन्दै गर्दा जस्तो बालेले पनि एउटा रोष पोखे, सिंहदरबारको फोहोर उठाएनन् होइन, भिआइपी एरियाहरुको फोहोर उठाएनन्, जसको सांकेतिक अर्थ थियो मलाई केन्द्र सरकारले चाहिँ सहयोग गरेन भनेर। यो फोहोर भन्ने बित्तिकै बालनकै ठेक्का त होइन होला नि त? बालनकै ठेक्का हो कानुनी रूपमा। कानुनी रूपमा उसले कि म चाहिँ त्यो कानुन मान्दैन, त्यो कानुन अनुसार मेरो ठाउँहरू छैन फोहोर व्यवस्थापन गर्ने, केन्द्रीय सरकारले यो फोहोरको विषयमा चाहिँ जे निर्णय गर्नुपर्छ यो जिम्मा केन्द्रीय सरकारको हो भनेर लेखेर दिनु पर्यो नि त। सबै 18वटै नगरपालिकाले चाहिँ हामी अरू सबै काम गर्न सक्यौँ, हाम्रो पर्याप्त जग्गा छैन, हामीले हाम्रो पालिकाभित्र व्यवस्थापन गर्न सकेनौँ, त्यो कारण यो अधिकार चाहिँ हामीलाई बढी भयो, त्यो अधिकार चाहिँ हामी कार्यान्वयन गर्न सक्दैनौँ, त्यसो हुँदा केन्द्रीय सरकारले नै यसको जिम्मा लियोस् भनेर उहाँले भन्न सक्नुहुन्न। त्यहाँ चाहिँ त्यसका सबै कुरा चाहिँ उहाँको हुने, त्यहाँबाट फोहोरबाट उठ्ने पैसा उहाँको हुने, प्रत्येक घरबाट उठाउने 500-500 उहाँको हुने, प्रत्येक चाहिँ फोहोरबाट चाहिँ राजस्व कलेक्सन भएको उहाँको हुने, अनि फोहोर चाहिँ कसको हुने त? उहाँको नहुने अनि जस्तो यो फोहोर व्यवस्थापनमा त उपत्यकाका 18वटा नगरपालिका जोडिन्छन् जसमा काठमाडौँले व्यवस्थापन गरिरहेछ। मैले भन्न खोजेको जस्तो स्थानीय तह हो भने त ललितपुरकै होला, भक्तपुरकै होला, भलै भक्तपुरबाट थोरै फोहोर आउँछ भनिन्छ, उसले आफ्नै व्यवस्थापन पनि गरिरहेको छ। अन्य जुन जुन गाउँपालिका अथवा महानगरपालिका नगरपालिका छन् उनीहरूको व्यवस्थापन होला। सबैलाई यो 18वटा नगरपालिकाको फोहोर लगेर त्यहाँ डम्पिङ हुँदै गर्दा बालेन्द्र शाह चाहिँ किन तारो बन्ने भन्न खोजेको? मैले अलिक प्रश्न पार्छु। ठिक छ, बालेन्द्र शाह तारो बन्न नबन्नलाई त उहाँले के भन्नु पर्यो भने मेरो पालिकाको जिम्मा म हुँ, मेरोभन्दा बाहिरपट्टि पालिकाको मेरो जिम्मा छैन, उहाँ पनि मेयरहरू छ, उपमेयरहरू छ, उहाँहरूसँग डिल गर्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस् भन्नु पर्यो नि। अब मेयर फोरममा कुर्सीमा बस्दा म 18वटाको हाकिम भन्ने, अनि कुर्सीमा बस्न पाए मजा लिने, अनि समस्या आउँदा चाहिँ सबैको हो भनिदिने कुराले त्यहाँ त राम्रो पार्दैन। समस्या पनि मेरै हो र चाहिँ म 18वटैको होल्ड मैले नै गरेको छु भनेपछि त समस्या नि मेरै हो भन्नु पर्यो नि त उहाँले। तपाईँको तर्क चाहिँ कि सक्दिनँ भने केन्द्रलाई भन्नु पर्यो, सक्छु अधिकार दिनु पर्यो भने पनि केन्द्रलाई भन्नु पर्यो, त्यो चाहिँ उनले काम गर्नु पर्यो कुर्सीमा बसेपछि भन्ने तपाईँहरूको माग। एकदमै। अब त्यसो भन्दै गर्दा तपाईँहरू त यहाँका यो काठमाडौँ उपत्यकाका मेयरहरूसँग पनि बस्नुभयो, प्रधानमन्त्रीसँगै, सहर विकास मन्त्रालय मन्त्रीसँगै होइन, अरू महानगर नगरहरूको चाहिँ के छ त भनाइ? उहाँका मेयरहरू चाहिँ के भन्नु? अब अस्ति हामी काठमाडौँ महानगरपालिकाको मेयर साहब त्यहाँ नआउनु भएपछि ललितपुर महानगरपालिकाको मेयर साहब त्यहाँ हुनुहुन्थ्यो, अरू नगरपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू, कार्यकारी प्रमुखहरू हुनुहुन्थ्यो। उहाँको ललितपुर महानगरपालिकाको मेयर साहबको कुरा के थियो भने अब हाम्रो ललितपुरमा फोहोर व्यवस्थापन गर्ने ठाउँमा छैन, लाने सिस्डोल बन्चरे डाँडैमा हो, त्यसो हुँदाखेरि केन्द्रीय सरकारले यो विषयमा जे निर्णय गर्छ त्यसमा मलाई मान्ने हुन्छ, मेरो नगरपालिकालाई महानगरलाई मान्ने हुन्छ भनेर उहाँले बोल्नु भएको छ र प्रतिबद्धता जनाउनु भएको छ। यसै गरी अरू मेयर साहबहरूले पनि बोल्नु भएको छ, तर उहाँ त सहभागी नै हुनुहुन्न। उहाँले त आफूलाई सुप्रिमो म जस्तीको चाहिँ कोही छैन, अब्बल हुँ भन्नुभएको छ। त्यो अब्बल बनाउनका निम्ति उहाँ त्यो ठाउँमा आइपिनका निम्ति कसले के गरे होलान्, म यहाँ आउनुको पछाडिपट्टिका कारणहरू के होलान् भनेर उहाँले खोज्नु भएन कि खालि म चाहिँ म उठ दिएपछि जित्छ, म चाहिँ एउटा ब्रान्ड हुँ, म चाहिँ एउटा चाहिँ सिंह हुँ यहाँको भन्ने टाइपबाट उहाँले सोचिराख्नु भएको छ। उहाँको प्रतिनिधि त महानगरको आउनु भएको थियो होला काठमाडौँ महानगरको, उहाँको प्रतिनिधि कार्यकारी चाहिँ हाम्रो के भन्छ बसन्त अधिकारी भन्ने हुनुहुँदो रहेछ, उहाँ आउनुभएको थियो। उहाँले के भन्नुभयो भने यो समस्या चाहिँ नेपोस्ट भन्ने एउटा कम्पनी, त्यो चाहिँ राज्यले त्यति बेला नै चाहिँ ग्लोबल टेन्डर गरेर ठेक्का पाएको कम्पनी, त्यो कम्पनीले चाहिँ पाउनुपर्ने हो फोहोर, अब विभिन्न कारणवस्तु कम्पनीले फोहोर पाइराखेको छैन र यो समस्या आएको हो भनेर उहाँले बोल्नुभयो र त्यो ठिक छ। हामीले पनि त्यही भनेको एउटा इन्डस्ट्री बनाइदिनु कि भने त्यसलाई ठोका टोड दिनु पर्यो होइन भने त्यसलाई चाहिँ सञ्चालन गर्न दिनु पर्यो। अब अड्क्याएर राखेर आफ्नो इन्ट्रेस्ट अनुसार प्रयोग गर्न खोजेर त हुँदैन कि राज्य मान्दिन भन्नु पर्यो कि कानुन म मान्दैन भन्नु पर्यो कि कानुन नमान्ने भएपछि के राज्यले नैसत दिन्छ त्यति बेलै गर्ला होइन भनेपछि त कानुन मान्ने म चाहिँ कानुनको चाहिँ मान्छे हुँ म चाहिँ मान्छु भनेर एउटा चाहिँ मेयर जस्तो पदमा बसिसकेपछि त उहाँले पनि त हल गर्नलाई आफ्नो मान्छेलाई के भनेर पठाउनु पर्यो कि आफू सहभागी हुनु पर्यो त्यो मिटिङमा। अर्को कुरा नि जस्तो बडो गजब हुँदै जान्छ तपाईहरू यतिका वर्षदेखि आन्दोलन गर्नुहुन्छ सहमति गर्नुहुन्छ अनि फेरि आन्दोलन गर्नुहुन्छ त्यो चक्र भइरहेको छ। यसको मतलब तपाईहरू पीडामा हुनुहुन्न भन्न मैले भन्न खोजेको होइन। त्यहाँको पीडा तपाईहरूलाई थाहा छ एउटा क्यान्सर जस्तो दर्दनाक रोगदेखि लिएर त्यहाँ बाहिर निस्किन नसक्ने खालको भोग अवस्था त्यहाँकाले भोगिरहेका छन्। अर्कातिर हेर्ने हो भने काठमाडौँ सहर गरेर काठमाडौँ सफा गरेर काठमाडौँको फोहोर त्यहाँ फाल्नुपर्छ भन्ने तर्कमा पनि म सहमत छैन। डम्पिङ गर्नुपर्छ भन्ने कुरामा फोहोर व्यवस्थापनको कुरा पनि अन्य हुन सक्ला। तर यहाँ समस्या कस्तो भइरहेछ भने बालिन मैले काम गर्न सकिनँ मलाई घेराबन्दी भयो भन्छन् तपाईँहरू पीडामै हुनुहुन्छ। सरकार पनि हामी फोहोर मैला व्यवस्थापनमा चाहिँ एकदमै सचेत भएर लागेका छौँ है भन्छ। सबै काम गरेको जस्तो देखिने तपाईहरू पीडामा परिरहने समस्या चाहिँ कहाँ त त्यसो भए समस्या कहाँनिर हो भने घेराबन्दी उहाँलाई कसैले गरेको छैन। उहाँले पहिलो प्राथमिकतामा राख्नु पर्यो कि पहिलो काम फोहोर मैला व्यवस्थापन दोस्रो काम सडक तेस्रो काम फलाना चौथो काम फलाना भनेर राख्नु पर्यो। उहाँलाई घेराबन्दी किन हुँदैन त मान्छेलाई विकल्प दिएर वर्षौंदेखि बसिराखेका मान्छेहरूलाई चाहिँ भाटा लाएर लखेट्न थालेपछि वर्षौंदेखि चाहिँ मकै पोलेका मान्छेहरूलाई भाटा लाएर लखेट्न थालिसकेपछि अनि समस्या नआए कहाँ आउँछ त। उहाँले त विकल्प दिनुहोस् न त विकल्प त दिनु पर्यो नि त। उहाँले पनि त यो राज्यको रुल मान्नु पर्यो राज्यको चाहिँ नियम कानुन अनुसार जानु पर्यो हामीले पनि मान्नु पर्यो देशका सबै नागरिकले मान्नु पर्यो यो देशका सबै नागरिकको हक अधिकार बराबर छ उहाँहरूको उहाँको जति छ त्यति। त्यसो हुँदाखेरि उहाँले प्राथमिकताका आधारमा गर्नु पर्यो नि। ल ठिक छ उहाँ फोहोर गरिराख्ने फोहोरको समस्या समाधान नगर्ने अनि अर्को कुनै विषयमा लिएर त्यसलाई चाहिँ मिडियाकरण गरेर अथवा चाहिँ स्टोनबाजी गरेर आफू चाहिँ म चाहिँ यहाँको चाहिँ सबैभन्दा मै हुँ म बाहेक कोही पनि छैन भन्ने बनाउने त्यो कति दिनसम्म रहन्छ र रहन्न नि त। त्यसो हुँदाखेरि उहाँले त्यो बुझेकै पनि होला हामीलाई अरू कुरा केही छैन कि उहाँ अर्कोपल्ट पनि मेयर जितोस् अर्कोपल्ट पनि जितोस् यो देशको फेरि चाहिँ अर्कोपल्ट राजा होस् हामीलाई मतलब भएन। तर आफ्नो समस्या हल गर्नु पर्यो नि त आफ्नो समयमा जसमा तपाईँहरू जोडिनु एकदमै हामी जोडिएका छौँ। हामीले के भनेका छौँ भने काठमाडौँ उपत्यकाभित्र लगभग 40 लाख मान्छे बस्छन् यिनी मान्छेहरूले चाहिँ र हामी बराबर हुन् मान्छेको हिसाबले हेर्ने हो भने र यहाँ 40 लाख मान्छेलाई फोहोर यहाँ त्यहाँ ठ्याप्प रोकिदिने हो भने कस्तो खालको समस्या पर्ला भन्ने हिसाबले त्यहाँका मान्छेले सही राखे हो नि त। एउटा निश्चित पिरियड रोक्दै अनि खोल्दै निश्चित पिरियड रोक्दै एउटा खालको सहमति हुन्छ लचिलो बनाउँ समस्या नगरौँ भन्ने उनीहरूले त्यसमा खेले भन्ने तपाईहरुको कुरा एकदमै उहाँ चाहिँ कानुन विरोधी गतिविधि गर्ने। कानुन विरोधी गतिविधि यो अर्थमा हो कि अर्काको पालिकामा फोहोर लानै पाइँदैन कानुन अनुसार त अनि आफूले म्यानेज गर्नुपर्ने ठाउँमा त्यहाँ त फकाएर सम्झौता गरेर त्यहाँ चाहिँ धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकासँग एग्रिमेन्ट गरेर लानु पर्यो नि। उहाँसँग केही प्रमाण छ त्यहाँ लान पाउनुपर्छ भन्ने त छैन नि। न यो राज्यसँग छ न उहाँसँग छ कोहीसँग पनि छैन। जबरजस्ती चाहिँ आफ्नो फोहोर लिएर गएर त्यहाँ दुर्गन्धित बनाएर डाँडाहरू सबै चाहिँ दुर्गन्धित बनाएको छ मान्छेहरू सबै रोगी बनाएको छ एउटा रोगको कारखाना जस्तो बनाइसकेपछि अनि आफू चाहिँ साधु बनेर म चाहिँ काठमाडौँमा राम्रो गरेको छु भनेर पुरै चाहिँ आफूले आफूलाई दुधले नुहाएको अरू सबै चाहिँ डाका हुन् भनेर हिँडेर व्याख्या गरेर मात्र चाहिँ सम्भव छ त। अरू त्यसरी हुन्छ जस्तो तपाईँहरूले आन्दोलन गर्दै गर्दा तपाईँहरू बालेनलाई काम गर्न नदिने तत्त्वका रूपमा परिभाषित हुनुहुन्छ एकदम भइराखेको छ हैन अब पछि बुझलान् के होला। अर्को कुरा फेरि तपाईँहरूमाथि पनि प्रश्न के उठ्छ भने तपाईँहरूको चाहिँ बालाजुबाट माथि गएपछि बञ्चरे डाँडा पुगुन्जेलसम्म समिति नै समिति छन् कोसँग समन्वय गर्ने कोसँग छलफल गर्ने भन्ने एउटा प्रश्न। अर्को चाहिँ यदि तपाईँहरू फोरै चाहनुहुन्न थियो भने पहिले त तपाईँहरूले फाल्न दिएको अस्थायी रूपमै भए पनि भलै तपाईँहरू भन्नुहुन्छ त्यहाँ अस्थायी रूपमा फाल्न भनेर हामीलाई आँखामा छारो हालियो भनेर हैन तपाईहरु कानुनी रूपमा हुनुहुन्छ डरो हुनुहुन्छ भन्दाखेरि तपाईहरुले वारपारको युद्ध चाहिँ किन लड्न सकिरहनु भएको छैन भन्ने प्रश्न अब हामी त्यो गर्छौं। हामी अब वारपारकै युद्ध लड्छौं कि हामीलाई चाहिँ त्यहाँ बाँच्न दिनु पर्यो कि हामीलाई त्यहाँबाट सार दिनु पर्यो कि मार दिनु पर्यो राज्यले गोली ठोकेर त्यो टाइपको चाहिँ अब आन्दोलन हामी गर्दैछौँ। र किन त्यो गर्दैछौं भने तपाईले भन्नुभयो जस्तो त्यहाँ घरैपछि समिति पनि छैन। केही मान्छेहरुले के आफ्नो निश्चित उद्देश्य पूरा गर्नका लागि आफैले घोषणा गरेर हिडेका केही समूहहरु छन्, एउटा एका दुई। त्यसो हुँदाखेरि त्यहाँ पार्टीगत हिसाबको पनि छ, नभएको होइन। तर तिनी मान्छेहरुले गरेका बेइमानीको बारेमा त बालेन्द्र शाहले बोल्न सक्ला नि। उहाँले चाहिँ यति एउटा समिति बन्यो, यो बार्गेनिङ लिएर गएर खायो त्यहाँ भन्न सक्छ होला नि त। उहाँसँग रेकर्ड होला नि त, यो राज्यसँग रेकर्ड होला नि त। मैले कति लगे, मैले कति खाएँ, अथवा के गरेँ, मैले गतिविधि भन्ने कुराको बारेमा त प्रष्ट यस्तै गरी मिडियामा बोलेर मलाई चाहिँ त यसले यो गर भनेर मिडियाबाटै नाङ्गे झार बनाइदिए भइहाल्यो। तर त्यो सम्भव छैन नि, किनभने हामी चुकेकै छैनौँ। तर हामीले चाहिँ हामीलाई दुःख भन्न नपाउने, हामीलाई दुखेपछि दुःख भन्न नपाउने, फोहोर भयो, खोर बनायो, हामी चाहिँ यहाँ चाहिँ बस्न दिँदैन, बस्ने ठाउँ भएन अथवा बस्न पाइएन, यो फोहोर तपाईँको कहाँ हो त्यहाँ लानुहोस् भन्न हामी नपाउने। त्यसका विरुद्धमा चाहिँ राज्य परिचालन गर्ने, उहाँले राज्य परिचालन गरेर ठोक्न लाउने र चाहिँ पुरै चाहिँ जो पीडित छ जनबढी चाहिँ पीडित बनाएर पुरै आतंकित बनाएर चाहिँ गाउँै घरै छोड्न पर्ने स्थिति पनि बन्यो नि त। त्यसो हुँदाखेरि अब कति दिन चाहिँ त्यो सहने? तपाईँ भन्नुभयो जस्तै अब हामी वार पार हामी गर्छौँ। त्यहाँ चाहिँ राज्य छ, त्यहाँ कानुन छ, त्यहाँ चाहिँ पालिकाहरूको चाहिँ आफ्नो चाहिँ कानुनहरू छ। त्यो पालिकाहरूसँग हामी समन्वय गरिराखेकै छौँ। गाउँपालिकाको आफ्नो चाहिँ राइट छ। तपाईँलाई अहिले भने जस्तो खालि चाहिँ सदा सहायता देखाएको मात्र हो। हामी पनि राज्यको नागरिक हो, काठमाडौँ उपत्यका पनि राज्यकै नागरिकहरू बस्छन्। त्यो कारण चाहिँ एक अर्काप्रति चाहिँ दुःख अप्ठ्यारा पीडाहरूमा चाहिँ पालिका फरक भए पनि भावनात्मक रूपमा एउटै हुनुपर्छ भन्ने उद्देश्यले नै दिएको हो त्यहाँ। त्यो त नत्र भने यहाँ आफ्नो चाहिँ सबै कुरा सुन्दर सहर बनाएर हाम्रो आँगनमा चाहिँ यहाँको चाहिँ दिशा पिसाब लिएर गएर राख भनेर कसले दिन्थ्यो होला र? अहिले एकदमै अस्तितिर त झन् मानव खप्परहरू पुरै हड्डीहरू लिएर गएर चाहिँ पुरै चाहिँ त्यहाँ राखिराखेको छ। त्यो एक हप्ता दुई हप्तादेखि नै चाहिँ त्यो भइराखेको रहेछ, लगिराखेको रहेछ। अब यस्तो विगतमा पनि थियो। ती कर्मचारीहरू त्यहाँ कर्मचारी छन्, बालेन्द्र शाहकै कर्मचारीहरू छन्, बढी जस्तो काठमाडौँ महानगरपालिकाकै तलब खान्छन् र काठमाडौँ त्यहाँ प्रहरी बस्छ। प्रहरीहरू पनि छन् नेपाल सरकारकै तलब खाने, अनि मेयर साहब आफै छ। प्राइभेट सेक्टरका कम्पनीहरू छन्। खालि अवैध काम जति कसले गर्छ भने प्राइभेट सेक्टरहरूले गरिराखेका छन् र लुकेर गएर राति लगेर त्यहाँनिर चाहिँ छोप्ने, यो हालका चाहिँ अवैध गतिविधिहरू चाहिँ विगतदेखि नै भएको। अब त्यो नियन्त्रण गर्ने कसले त? त्यसलाई चाहिँ अनुगमन गर्ने कसले त? उहाँ त त्यहाँ डाँडा र लानी खनाइदिने आइदिने मात्र काम भयो। र त्यसलाई समाधान गर्नका निम्ति पनि हामी के भन्यौँ भने त्यस्ता मानव खप्परहरू ती सबै चिजहरू भोलि लिएर जाने हो भने त यहाँ त मान्छे मारेर लिएर गएर पुर्दिए पनि भयो, त कसैलाई कानुन नलाग्ने रहेछ। अब चाहिँ हस्पिटल जन्नेहरू फोहोरहरू लिएर गएको छ, सबै सबै अवैध चिजहरू जति चाहिँ त्यहाँ लिएर गएको छ। त्यो त राज्यले अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो। प्रहरी राखेको छ, प्रहरीले चाहिँ त्यसलाई आफ्नो माता आफ्नो माथिको चाहिँ निकायमा चाहिँ रिपोर्ट गर्नु पर्यो। यो कुनै पनि चिज छैन। खालि त्यहाँ केले काम गरिराखेको छ भने लेनादेनाले काम गरिराखेको छ। त्यो कारण चाहिँ त्यहाँको समस्या जिउँको थियौँ। समस्याको नाममा मैले यति करोड खर्च गरेँ, यतिजनालाई जागिर दिएँ भनेर प्रचार गर्ने, त्यतिजनालाई हामी जागिर दिन्छौँ नि त। त्यसपछि काठमाडौँको ककनीको फोहोर काठमाडौँको महानगरपालिकाको एउटा वडामा ल्याएर व्यवस्थापन गर्न दियोस् न त। हामी त्यो पैसा फिर्ता गर्न तयार छौँ नि त हामी त। र हामीलाई दूषित बनाउने अनि हामीलाई चाहिँ उल्टै चाहिँ बेजत गर्ने, यो टाइपको परिपाटीको हामी अन्त्य गर्छौँ। त्यसो हुँदाखेरि उहाँले पनि आफ्नो ठाउँहरू खोजे भयो नि त। हामीले चाहिँ जबरजस्ती ल्याइदियो। हिजोको पुस्ताहरूले गरे होला, हिजोको मान्छेहरूले ल चाहिँ विभिन्न कारण देखाएर त्यहाँ बाटो भएन होला, बिजुली भएन होला, स्कुल भएन होला, यो लर्न त फोहोर ल्यायो भने हामी तिमीहरूलाई फोहोर ल्याउनलाई गाह्रो छ, राख्ने ठाउँ छैन, हामी दिन्छौँ, हामीलाई चाहिँ यी विकास निर्माणका संरचनाहरू भौतिक पूर्वाधारहरू देऊ न त भनेर पो त दिएको हो त। नत्र त्यतिकै त मान्छेले दिँदैन। यो त राज्यको समस्या भएको कारणले पनि दिएको होला। त्यसो हुँदाखेरि त्यसलाई खेल्नु भएन, मान्छेको त्यहाँको चाहिँ मान्छेको समस्यामा खेल्नु भएन भन्ने कुरा हो हाम्रो। यसलाई हल गर्ने विधितिर लानु पर्यो। राज्यले त हल दिनु पर्यो नि त, राज्य हो नि त। म चाहिँ स्थानीय सरकार हुँ भन्ने अनि त्यो हल नदिने कुरा हुन्छ। त्यसो भए तीन तहको सरकार छन्। त्यसो भए हामी कार्यक्रम अन्त्यतिर छौँ। एकदम छोटोमा विकल्प के त? विकल्प के छ भने निकास के छ भने त्यहाँ चाहिँ तिनवटा जिल्लाको केन्द्र छ त्यो फोहोर मैला काठमाडौँ पनि उता फर्केको भाग जोडिएकै छ, धादिङ छ, नुवाकोट छ। त्यसले गर्दा त्यो खोलाको पानीले त्रिशुलीसम्म दूषित बनाएको छ, त्रिशुली नदीसम्म। त्यसो हुँदाखेरि त्यसलाई हल गर्ने विधि भनेको नास्टको प्रतिवेदन, नास्टलाई उसले जिम्मा दियो सिआइए गर्न, त्यसले प्रतिवेदन निकाल्छ फर्स्ट प्रभावित, सेकेन्ड प्रभावित, थर्ड प्रभावित भनेर। फर्स्ट प्रभावित जतिको चाहिँ बस्तीहरू उठाइदियोस् र सेकेन्ड र थर्डलाई विकास निर्माण भौतिक पूर्वाधार बनाएर चाहिँ अलिक झन् राम्रो बनाओस् र त्यसका निमित्त चाहिँ यो तीनटै जिल्लालाई जोड्ने मेकानिजम चाहियो। कसले गर्न सक्छ त त्यो? नुवाकोट, धादिङ र काठमाडौँलाई जोड्ने र यो 18वटै नगरपालिकाहरूलाई चाहिँ होल्ड गर्ने गरेर एउटा चाहिँ संरचना चाहियो। त्यो संरचनाले मात्र बल्ल त्यहाँ निगरानी गर्छ। अनि कसको फोहोर अवैध आयो, कसको फोहोर वैध आयो, कसले छानेर ल्यायो, कसले नछानेर ल्यायो, यी सबै कुराको बारेमा त्यहाँनिर गएर चाहिँ फिल्डमा त उसको गाडी फर्काउन सकिन्छ नि, नियमअनुसार ल्याएन भने। त्यसरी मात्र चाहिँ यो सम्भव छ। विकास निर्माण पनि त्यसैले गर्छ। त्यहाँको चाहिँ अद्ध जग्गा अधिकरण गर्नुपर्ने कति हो, त्यो नास्टले दिएको प्रतिवेदन अनुसार त्यसैले सिफारिस गर्छ होला। अब गाउँपालिका र नगरपालिकाहरू त्यहाँ छन् नि त, तपाईँ भन्नु होला त्यहाँ छ, तर गाउँपालिका र नगरपालिकाको चाहिँ तपाईँ हेर्नुभयो भने एउटा डाँडाकाले अध्यक्ष जितेको हुन्छ, अर्को डाँडामा फोहोर राखिराखेका हुन्छ खोल्सोमा। त्यसो हुँदाखेरि उसलाई त्यति धेरै त्यहाँको पीर मड्काहरूको बारेमा थाहा हुँदैन। त्यहीँको प्रतिनिधित्व हुने गरेर एउटा संरचना भयो भने यसलाई चाहिँ दीर्घकालीन रूपले हल गर्न सक्छ। त्यसको संरचना राज्यले चाहनु पर्यो अथवा नगरपालिकाहरूले चाहनु पर्यो। महानगर लगायतको नगरपालिकाहरूले सिफारिस गरोस् न, अहिले हामी भन्यौँ नि यो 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 काम चाहिँ हामी गर्न सक्यौँ कानुनी रूपमा। फोहोर व्यवस्थापनको पाटो चाहिँ तपाईँ नै हेर्नुहोस् भनेर केन्द्रीय सरकारलाई फिर्ता गरिदियो भने त केन्द्रीय सरकारले एउटा सोलुसन त दिनु पर्यो नि त। यो राज्य हो, दिन्छ उसले। त्यसो हुँदाखेरि हामीले भनेको के हो भने फोहोर व्यवस्थापन सँगसँगै मान्छे र फोहोर चाहिँ त्यहाँ सँगै राखियो अहिलेसम्म। अब त्यहाँ मान्छे बस्न तयार छैन, कि मान्छे मर्न तयार छ, कि चाहिँ फोहोर फाल्न नदिन तयार छ। एउटा छ। त्यसो हुँदाखेरि रोग लाएर विभिन्न आफ्नो बारे बेचेर उपचार गरेर फेरि मर्नुभन्दा अहिले नै चाहिँ कि बरु चाहिँ 2-4 वटा मान्छे गोली खाएर मर्ला त केही फरक पर्दैन नि त। त्यसो हुँदाखेरि आफ्नो अधिकारका निम्ति अथवा आफ्नो स्वास्थ्य जीवनका लागि मान्छेले जीवनदान गर्न तयार छ। त्यहाँका मान्छेहरूले खालि चाहिँ त्यसको नेतृत्व कसले गर्ने अथवा कसले किन गरेन अहिलेसम्म खालि सम्झौतामा टुङ्गियो भन्ने मात्र छ। अब सम्झौतामा मात्र टुङ्गिएर होइन, खालि कार्यान्वयन हुँदैन भने, केन्द्रीय सरकारसम्म पनि जाँदा कार्यान्वयन हुँदैन भने चाहिँ मान्छेले त्यो अन्तिम पटक चाहिँ आफ्नो चाहिँ सबै बलबुता आफ्ना जे जे चिजहरू छन् त्यो सबै लिएर सडकमा आउने भन्ने टाइपको चाहिँ त्यहाँ अहिले त्यो हालको चाहिँ वातावरण बनिराखेको छ। र अस्ति त्यो कङ्काल भेटिएपछि त, मानवका खप्परहरू भेटिएपछि त झन् सबै चाहिँ गाउँलेहरू आन्दोलित छन्, आक्रोशित छन्। त्यही आन्दोलन चाहिँ अब फोहोर मैला रोक्नेमा जान्छ जान्छ। त्यो गाउँपालिका अध्यक्ष आफै गएर अनुगमन गरेका छ। उहाँ आफै म अब टेबुल चाहिँ यहीँ सडकमा ल्याएर मेरो जनतालाई चाहिँ सेवा सुविधा दिने म सडकबाटै गर्छु उहाँले भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ वडा अध्यक्ष लगायत गाउँपालिका अध्यक्ष मेयरहरूले पनि। त्यसो हुँदाखेरि अब त्यतैतिरबाट उहाँहरूलाई लिड गर्न लाएर त्यही आसपासमा चाहिँ हामी गाउँपालिका नगरपालिका त्यहाँका जनता मिलेर त्यो फाइनल हामी गर्ने हामी भनेका छौँ। र यो तत्काल हुँदैछ। भोलि पर्सि निकोर्सीदेखि नै यो हालको चरणबद्ध आन्दोलन चाहिँ हामी घोषणा गर्छौँ। त्यो कार्यक्रममा तपाईँ थाहा पाउनुहुन्छ। हस्, समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकबिन यतिन्जेल कार्यक्रम हेर्नुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। आज हामीले विषय उठायौँ काठमाडौँको फोहोर मैला व्यवस्थापनमा युगान्तकारी फड्को मारियो भनेर चर्चा हुँदै गर्दा त्यहाँका पीडितहरूले भोग्दै गरेको समस्या र फोहोर मैला फेरि बन्द गर्ने किसिमले आन्दोलनको तयारी हुँदै गरेको विषयमा त्यहाँको सरोकार राख्ने समिति बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना विश्वाससँग अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।